यति बेला धरानका मेयर हर्क साम्पाङको श्रमदानलाई सराहना गर्दै विद्युत प्राधिकरणका पूर्व महानिर्देशक कुलमान घिसिङ पनि श्रमदान गर्न भक्तपुरको नील बाराही मन्दिरमा पुगे होइन। उनले प्रशंसै गरे हर्क साम्पाङको। बाहिर हल्ला पनि यता कदा अब आगामी चुनावमा सके मिलेर जाने एउटै पार्टी बनाएर नसके पनि गठबन्धन तरिकाले मिलिजुली तरिकाले चाहिँ अगाडि बढ्ने भन्ने हल्ला पनि सुनिन्थ्यो। अब यो श्रमदान गइसके पछाडि तपाईँलाई के लाग्छ, हर्क साम्पाङ र कुलमान घिसिङ मिल्ला सर? होइन, अब कुलमान घिसिङ पनि सेवानिवृत्त हुनुभयो, यसको मतलब उहाँ सिभिलियन हुनुभयो। अब उहाँ सरकारी ओहदामा हुनुहुन्न, सायद फर्किनु पनि हुन्न, किनभने उहाँको कार्यकाल पनि साउनदेखि त अलरेडी सिद्धिन्थ्यो नि। अब उहाँ विद्युत प्राधिकरणमा अदालतको आदेशले फर्किने सम्भावना 100% छैन त भन्दिनँ। फर्किए पनि 2 महिना हो उहाँको कार्यकाल। त्यसकारण उहाँले लगभग 8 वर्ष नेपाल विद्युत प्राधिकरणमा एज अ एमडी गुजार्नुभयो। त्यो कार्यकालमा उहाँले लोड सेडिङ मुक्त बनाउन चुस्त दुरुस्त व्यवस्थापन गर्नुभयो, चुहावट नियन्त्रण गर्नुभयो, राजस्वमा वृद्धि गर्नुभयो, विद्युत प्राधिकरणलाई नाफामा लगेको कुरा स्थापित गर्न खोज्नुभयो। यी कुराहरू छ। बिचमा केही विवादका कुराहरू आएलान्, उर्तीपूर्तिका आएलान्, के होला त्यो अख्तियारले केही मुद्दाहरू दायर गरेर होला, त्यो उसको म्याटरको विषय हो। तर हर्क साम्पाङज्यू र उहाँको कतिपय कुराहरूमा नेचर मिल्छ, उहाँहरू सहकार्य गरेर जानु राम्रो। बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङहरू मिलेको राम्रो हुन्छ। किनभने मलाई जहाँसम्म लाग्छ पोलिटिकल नेतृत्व हर्क साम्पाङको नेतृत्वमा हुन्छ, प्रशासनिक नेतृत्व चाहिँ कुलमान घिसिङले गरेर उहाँहरू श्रममा अहिले जोडिएको अवस्था पनि छ। मैले तपाईँको भिडियो पनि हेरेँ होइन। यो म उहाँहरूलाई आशीर्वाद शुभकामना दिन्छु, उहाँहरू युनाइटेड भएर जानु राम्रो हुन्छ। किनभने एक हिसाबले भन्दा कुलमान घिसिङको पनि एउटा छवि प्रज्वलित छ। अब यतापट्टि मैले देख्दाखेरि महावीर पुन पनि त्यो टिमसँग कतै न कतै एट्याच भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू समुच्च रूपमा मिलेर जानु बहुत राम्रो हुन्छ। भन्दाखेरि अस्ति तपाईँको यहाँ ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध पनि उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको थियो महावीर पुनजीले। दीपक खड्का त ऊर्जा मन्त्री हुन होइन, सांसद हुनु पनि लायक मान्छे होइनन्, म तपाईँलाई भनिदिन्छु। किनभने मरेर बितेर जानुभयो स्वर्गवासी वसन्तमान सिंह अधिकारीले भन्नुहुन्थ्यो, उहाँ राप्रपा छेर्न खुट्टो उचालिरहनु भएको थियो। दीपक खड्का हो। अनि त्यसपछि सूर्यबहादुर थापाको जनशक्ति पार्टीमा छिर्न खोज्दाखेरि कुनै के ताल नमिलेर सुशील कोइरालालाई गाडी गिफ्ट गरेर उहाँ काङ्ग्रेसमा एट्याच भएको, त्याग तपस्या गर्ने कैयौँ छन्, भाँडमा गए। अब दीपक खड्काले तर के गरेर गए? दीपक खड्काको इन्टेन्सन भनेको उर्तीपूर्ति हो। दीपक खड्कामा सोच भिजन छैन र उनी एक हिसाबले असफल ऊर्जा मन्त्री हुन् र उनले राम्रो गरेनन्। कुलमान घिसिङमाथि पूर्वाग्रह साधेको हुनाले वास्तवमा नैतिकताको आधारमा राजीनामा दिनुपर्ने चाहिँ यो दीपक खड्काले हो। हर्क साम्पाङले एउटा स्टेटस लेख्नु भएको रहेछ, धरानमा किन एयरपोर्ट नबनाएको भनेको त 10-10 अर्ब भ्रष्टाचार गरेर मात्रै बनाउने नीति रहेछ, तर मेरो पालिकामा 10 अर्ब त के 1 रुपैयाँ मात्रै भ्रष्टाचार गरे, रेलिङमा झुन्ड्याएर किक बक्सिङ सिक्ने प्लास्टिक ब्याग बनाएर पिना बनाउने नीति छ, अनि बनाउँछ त कुरा बुझ्यो सरकार भनेर। उहाँ चाहिँ लगभग सुशासनको मामिलामा उत्तर कोरियाको मोडल फलो गर्नुपर्छ। डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया दण्ड नै दिनुपर्छ, भौतिक दण्डै दिनुपर्छ भन्ने पक्षमा जानु हो। अब यो उहाँको आर्गुमेन्ट हो होइन। तर उहाँ भ्रष्टाचारको सख्त खिलाफमा हुनुहुन्छ, जिरो टोलरेन्सीको नीति अप्नाइरहनु भएको छ भन्ने कुरो देखिन्छ। र अब एयरपोर्टको सवालमा उहाँको स्पष्ट चट्टानी अडान छ कि धरानमा एउटा क्षेत्रीय स्तरको विमानस्थल चाहिन्छ र बर्खामा त्यसले धान्न सक्दैन, यता विराटनगरकोले पनि धान्न सक्दैन, यता झापाकोले पनि धान्न सक्दैन। त्यसकारण धरानमा विमानस्थल बनाउनुपर्छ भन्ने उहाँको स्पष्ट मान्यता छ। तर उहाँले यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा भन्नुभयो होला त्यत्रो घपला भयो भनेर होइन, त्यो उदाहरण दिए होला। खैर त्यो आरोप मात्रै होइन, अब त्यसको विषयमा छानबिन हुन्छ। संसदीय उपसमितिले एउटा प्रतिवेदन दिएको छ, आशा गरौँ अख्तियारले पनि त्यसलाई एउटा टुङ्गोमा पुर्याउनेछ। आरोप लागिसके पछाडि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने होइन र? पर्थ्यो। वास्तवमा मेरो पनि राय के हो भने जब यस्तो सङ्गीन आरोप लागेको छ, विवादमा मचिएका सहसचिवलाई आफ्नो सचिवालयमा तानेर कमाउ धन्दा उर्तीपूर्ति शुभलाभ लिन खोजेको आरोप त्यो गृहमन्त्रीलाई लागेको छ, जो यस अगाडि सदाचारको निम्ति काङ्ग्रेसभित्रै चर्चित थिए। उनी कम्पेरेटिभली लोप पापमा कम फस्ने, विवादमा कम आउने सालिड नेता मानिन्थे र गृहमन्त्री भइसकेपछि पनि उनी धेरै विवादमा मचिएका थिएनन्। तर हाम्रो यो गृह मन्त्रालयको कुर्सी नै अभिशप्त छ कि क्या हो? जो जान्छ त्यो फसेरै छाड्छ।
एकाध अपवाद बाहेक बिपी कोइराला र केपी ओली उनीहरूलाई पनि प्रधानमन्त्री भएपछि दुःख र आपत छ भने अब अहिले यो यसोमा यो रमेश लेखकको पनि टाउको दुखिरहेको छ र जो सहसचिव छन् होइन स्पष्ट रूपमा म भन्न चाहन्छु कि उहाँ निकै विवादमा मुछिएको कर्मचारी हो। अध्यागमन श्रमको सेटिङमा भिजिट भिसामा जाने नेपालीहरूबाट लाखौँ करोडौँ असुल्ने जो आरोप लागेको छ, अब यसमा ट्राभल एजेन्सीको मिलोबत्तो छ, के को छ, दुनियाँथरी छ। अब यसमा काङ्ग्रेसी नेता शेखर कोइरालाले पनि स्पष्ट रूपमा आफ्नो राय दिनुभएको बुझियो। कान्तिपुरले लेखेको छ, 1.5 वर्ष अघि मुद्दा चलाइएका अध्यागमन अधिकृत विमल पौडेल अहिले गृहमन्त्री रमेश लेखकको सचिवालयमा कार्यरत छ। अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेर निलम्बनमा परेका तर पछि मुद्दा जितेर निलम्बन फुकुवा भएका गणेश ओझा अहिले गृह मन्त्रालयमै छन्। उनी पनि भिजिट भिसाका नाममा तस्करी प्रकरणमा अनुसन्धान घेरामा परेका छन्। उनी विरुद्धको पहिलेको भ्रष्टाचार मुद्दा भने सर्वोच्च अदालतमा विचाराधीन छन्। जस्तै अब यस्ता यस्ता व्यक्तिहरू उनको सचिवालयमा रहेछ। यो तपाईँको नियतवश राखियो कि जानी जानी राखियो कि अथवा सेटिङमै गरियो कि त्यस्तो होइन। उनी यदि गृहमन्त्रीज्यू स्वच्छ छविको र स्वच्छ काम गर्न चाहने हो भने त्यस्ता विवादमा परेका व्यक्तिहरूलाई नराखेको भए हुन्थ्यो भन्ने पनि होला। अब मैले पहिला त स्वच्छ छविका कर्मचारी मित्रहरूसँग माफी माग्नुपर्छ। तर आज के भन्नु परेको छ भने अपवाद बाहेक धेरै कर्मचारी उर्तीपुर्तीमा लागे होइन, धेरै विवादमा मुछिए, धेरैलाई मुद्दा लागेको छ। अब रमेश लेखकले सदाचारको डम्फु बजाउनुहुन्छ मलाई थाहा छ होइन, उहाँले आफूलाई स्वच्छ छविको भन्नुहुन्छ। अब शेरबहादुर देउवाले त भविष्यको उत्तराधिकारी भनेर ग्रुम गरेकै हो, सुदूरपश्चिमबाट मेरो उत्तराधिकारी हुन सक्ने व्यक्ति भनेर। अनि तपाईँहरूलाई कति जानकारी छ, उनी कुनै समय अखबारको सम्पादक पनि थिए। रमेश लेखक अधिवक्ता पनि हुन्, अखबारको सम्पादक पनि हुन् र कानुन मन्त्री भइसकेको व्यक्ति। उनी काङ्ग्रेसमा सालिद नेता मानिन्थे, निष्ठावान हुन् भनेर भनिन्थे। शेरबहादुरले उत्तराधिकारीको रूपमा ग्रुम गरेको व्यक्ति हो। हुन त यहाँ के भनाइ पनि आयो भने गगन थापाले आफ्नो विरोधी जो छन् शेरबहादुर क्याम्पमा बलिया विरोधीहरूलाई सोत्तर पारे, जस्तो बालकृष्ण खाँडवा सोत्तर पारे, मोहन बस्नेतवा ढाले, अब रमेश लेखक, अब पालो पूर्णबहादुर खड्काको होला भनेर भन्नेहरू पनि छन्। यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आरोप लागिसके पछाडि गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने होइन र? पर्थ्यो। वास्तवमा मेरो पनि राय के हो भने जब यस्तो सङ्गीन आरोप लागेको छ, विवादमा मुछिएका सहसचिवलाई आफ्नो सचिवालयमा तानेर कमाउ धन्दा उर्तीपूर्ति शुभलाभ लिन खोजेको आरोप त्यो गृहमन्त्रीलाई लागेको छ, जो यस अगाडि सदाचारको निम्ति काङ्ग्रेसभित्रै चर्चित थिए। उनी कम्पेरिटिभली लोप पापमा कम फस्ने, विवादमा कम आउने सालिद नेता मानिन्थे र गृहमन्त्री भइसकेपछि पनि उनी धेरै विवादमा मुछिएका थिएनन्। तर हाम्रो यो गृह मन्त्रालयको कुर्सी नै अभिशप्त छ कि क्या हो, जो जान्छ त्यो फसेरै छाड्छ। एकाध अपवाद बाहेक बिपी कोइराला र केपी ओली उनीहरूलाई पनि प्रधानमन्त्री भएपछि दुःख र आपत छ भने अब अहिले यो यसोमा यो रमेश लेखकको पनि टाउको दुखिरहेको छ र जो सहसचिव छन् होइन, स्पष्ट रूपमा म भन्न चाहन्छु कि उहाँ निकै विवादमा मुछिएको कर्मचारी हो। अध्यागमन श्रमको सेटिङमा भिजिट भिसामा जाने नेपालीहरूबाट लाखौँ करोडौँ असुल्ने जो आरोप लागेको छ, अब यसमा ट्राभल एजेन्सीको मिलोबत्तो छ, के को छ, दुनियाँथरी छ। अब यसमा काङ्ग्रेसी नेता शेखर कोइरालाले पनि स्पष्ट रूपमा आफ्नो राय दिनुभएको बुझियो। उहाँले भन्नुभएको छ त्यो घटनामा संलग्न होला नहोला, तर आरोप लगाइसकेपछि अनुसन्धानको बाटो खोलिदिनको निम्ति उहाँले राजीनामा दिनु पर्यो। जसरी तपाईँले भन्नुभयो जो भट्टराईजी हताहतार आफ्नो सचिवालय गृह मन्त्रालयमा तान्नुभयो भन्ने कुरो गर्नु यहाँले। तर उहाँलाई चाहिँ अख्तियारले छापा हानिसकेपछि, छापा मारिसके पछाडि अनुसन्धानमा हात हालिसके पछाडि चाहिँ अब उनलाई हतार गृह मन्त्रालय तानिएको भन्ने पनि त थियो। उनी सुरुदेखि नै कर्मचारी प्रशासन हुँदाखेरिदेखि नै उनी अलिक यस्ता कामहरूमा शुभलाभमा संलग्न भएको आशंका गरिएको थियो। तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरिदिउँ, उनी अधिकृत हुँदैदेखि उनको ट्र्याक रेकर्ड त्यस्तै रहेछ। मैले उनको विषयमा छुट्टै कर्मचारीहरूसँग पनि कुराकानी गरेका थिएँ। सहसचिव भट्टराईको एउटा विशेषता के रहेछ भने उनी साह्रै चतुर रहेछन्। अब कमाउ धन्दामा निर्लिप्त हुने केही कर्मचारी अपवादमा बाहेक धेरै छन् भन्ने कुरो पनि आएको छ होइन। र यी मनुवा
यी सहसचिवले चाहिँ गृहमन्त्रीलाई सुरुदेखि नै रिजाउन चाहेका रहेछन्, रिजाउन खोजेका रहेछन्, रिजाउन सकेका रहेछन्। तिनटै कुरो चाहेको पनि रहेछ अनि खोजेको पनि रहेछ, सके पनि। र यिनले गृहमन्त्रीलाई रिजाइसकेपछि जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनको अफिसमा छापा हान्यो, उनको कार्यालयमा छापा हानिसकेपछि, विवादमा तानिएपछि अब लाखौँ करोडौँको सेटिङमा उत्रिएको सहसचिवलाई तान्नुहुन्छ? रमेश लेखकज्यू, तपाईँलाई म भन्न चाहन्छु, तपाईँको छवि कस्तो थियो हिजोसम्म? हुन त तपाईँले भिडियो वक्तव्य पनि दिनुभएको मैले देखेँ, निरीह स्वरमा निन्याउरो अनुहारमा म यसमा संलग्न छैन, मैले किन राजीनामा दिनु भन्नुभएको छ यहाँले। तपाईँलाई म भन्छु, कोरियाको राष्ट्रपति रोमो ह्युनले आरोप लाग्ने बित्तिकै राजीनामा दिएको नजिर पनि त छ। राजीनामा भनेको त नैतिक मान्छेले दिन्छन्। हुन त अहिले नैतिक मूल्य मान्यताको खडै आएको छ। सबै मेयर हर्क साम्पाङ जस्ता स्वच्छ हुँदैनन् होइन। सबै तीर्थराज भट्टराई मात्रै होइन, त्यहाँनिर तपाईँको पटक पटक विवादमा आएकाहरू कान्तिपुरले लेखेको छ, 1.5 वर्ष अघि मुद्दा चलाइएका अध्यागमन अधिकृत विमल पौडेल अहिले गृहमन्त्री रमेश लेखकको सचिवालयमा कार्यरत छ। अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेर निलम्बनमा परेका तर पछि मुद्दा जितेर निलम्बन फुकुवा भएका गणेश ओझा अहिले गृह मन्त्रालयमै छन्। उनी पनि भिजिट भिसाका नाममा तस्करी प्रकरणमा अनुसन्धान घेरामा परेका छन्। उनी विरुद्धको पहिलेको भ्रष्टाचार मुद्दा भने सर्वोच्च अदालतमा विचाराधीन छन्। जस्तै अब यस्ता यस्ता व्यक्तिहरू उनको सचिवालयमा रहेछ, यो तपाईँको नियतवश राखियो कि जानी राखियो कि अथवा सेटिङमै गरियो कि त्यस्तो होइन? उनी यदि गृहमन्त्रीज्यू स्वच्छ छविको र स्वच्छ काम गर्न चाहने हो भने त्यस्ता विवादमा परेका व्यक्तिहरूलाई नराखेको भए हुन्थ्यो भन्ने पनि होला। अब मैले पहिला त स्वच्छ छविका कर्मचारी मित्रहरूसँग माफी माग्नुपर्छ। तर आज के भन्नु परेको छ भने अपवाद बाहेक धेरै कर्मचारी उर्तीपुर्तीमा लागे होइन, धेरै विवादमा मुछिए, धेरैलाई मुद्दा लागेको छ। अब रमेश लेखकले सदाचारको डम्फु बजाउनुहुन्छ, मलाई थाहा छ होइन, उहाँले आफूलाई स्वच्छ छविको भन्नुहुन्छ। अब शेरबहादुर देउवाले त भविष्यको उत्तराधिकारी भनेर ग्रुम गरेकै हो, सुदूरपश्चिमबाट मेरो उत्तराधिकारी हुन सक्ने व्यक्ति भनेर। अनि तपाईँहरूलाई कति जानकारी छ, उनी कुनै समय अखबारको सम्पादक पनि थिए। रमेश लेखक अधिवक्ता पनि हुन्, अखबारको सम्पादक पनि हुन् र कानुन मन्त्री भइसकेको व्यक्ति। उनी काङ्ग्रेसमा सालिद नेता मानिन्थे, निष्ठावान हुन् भनेर भनिन्थे। शेरबहादुरले उत्तराधिकारीको रूपमा ग्रुम गरेको व्यक्ति हो। हुन त यहाँ के भनाइ पनि आयो भने गगन थापाले आफ्नो विरोधी जो छन् शेरबहादुर क्याम्पमा बलिया विरोधीहरूलाई सोत्तर पारे, जस्तो बालकृष्ण खाँडवा सोत्तर पारे, मोहन बस्नेतवा ढाले, अब रमेश लेखक, अब पालो पूर्णबहादुर खड्काको होला भनेर भन्नेहरू पनि छन्। तर एउटा कुरो चाहिँ म के भन्छु भने हावा नचली पात हल्लिँदैन। रमेश लेखकज्यू, तपाईँ हुन त म घाइते हुँदा तपाईँले फोन गर्नुभएको रहेछ, मेरो श्रीमतीले चाहिँ त्यतिखेर लेखक त लेखक, पत्रिकातिर लेख्ने लेखक होला भनेर इग्नोर गरेकी रहेछन्। यो फ्याक्ट कुरो म तपाईँलाई भन्दैछु। पुण्यजीलाई कस्तो छ के छ भनेर सोध्नुभएको रहेछ, उहाँले मानवता देखाउनु भयो, त्यसको लागि धन्यवाद। बालकृष्ण खाँड पूर्व गृहमन्त्री त मेरो घरैमा जानुभएको छ। त म यति कुरा तपाईँलाई भन्छु, मेरो पनि रमेश लेखकप्रति काङ्ग्रेसभित्रका गिने चुनेका इने गिनेका एकदम बिरलाकोटी नेतामध्ये आदर्श र मूल्य मान्यतामा टिकेको मान्छे हो है भनेर मैले सोच्थेँ। तर मेरो यो जुन सोचाइ छ त्यो आज शिथिल भएको छ। र उहाँ यस्तो विवादमा किन घेरिनु हो? उहाँलाई पार्टीको आदेशले यो काम गर्नुभयो कि? जस्तो पार्टीले आदेश दियो कि होइन? अब एउटा नेटवर्क हुन्छ, जालो हुन्छ, सञ्जाल हुन्छ, त्यो सञ्जालभित्र छिर्नुभयो कि? अब मलाई जस्तो लाग्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो विषयमा मसिनोसँग अध्ययन गर्नुपर्छ, छानबिन गर्नुपर्छ, उच्चस्तरीय आयोग बनाउनुपर्छ। अब निर्दोष भए उहाँले क्लिन चिट पाउनुहुन्छ, उहाँ पदमा पुनर्बहाली हुनुहुन्छ। न्यूनतम रूपमा अहिले पार्लियामेन्टमा यत्र आवाज उठिसकेपछि, बाहिर उठिसकेपछि, पब्लिकमा यो आवाज उठेपछि उहाँले मार्ग प्रशस्त गरिदिन राजीनामा गर्नु राम्रो हो। त्यसपछि अख्तियारले छानबिन गर्छ, अख्तियारले छानबिन गरेर निर्दोष हुनुभयो भने क्लिन चिट पाउनु होला, दोषी भए कारवाही भोग्नुहुन्छ। यति बेला धरानका मेयर हर्क साम्पाङको श्रमदानलाई सराहना गर्दै विद्युत प्राधिकरणका पूर्व महानिर्देशक कुलमान घिसिङ पनि श्रमदान गर्न भक्तपुरको निल बाराही मन्दिरमा पुगे होइन। उनले प्रशंसै गरे हर्क साम्पाङको। बाहिर हल्ला पनि यता कदा अब आगामी चुनावमा सके मिलेर जाने, एउटै पार्टी बनाएर, नसके पनि गठबन्धन तरिकाले मिलिजुली तरिकाले चाहिँ अगाडि बढ्ने भन्ने हल्ला पनि सुनिन्थ्यो।
अब यो श्रमदान गइसके पछाडि तपाईँलाई के लाग्छ हर्क साम्पाङ र कुलमान घिसिङ मिल्ला सर? होइन, अब कुलमान घिसिङ पनि सेवानिवृत्त हुनुभयो, यसको मतलब उहाँ सिभिलियन हुनुभयो। अब उहाँ सरकारी ओहदामा हुनुहुन्न, सायद फर्किनु पनि हुन्न, किनभने उहाँको कार्यकाल पनि साउनदेखि त अलरेडी सिद्धिन्थ्यो नै। अब उहाँ विद्युत प्राधिकरणमा अदालतको आदेशले फर्किने सम्भावना 100% छैन त भन्दिनँ, फर्किए पनि 2 महिना हो उहाँको कार्यकाल। त्यसकारण उहाँले लगभग 8 वर्ष नेपाल विद्युत प्राधिकरणमा एज अ एमडी गुजार्नुभयो। त्यो कार्यकालमा उहाँले लोड सेडिङ मुक्त बनाउन चुस्त दुरुस्त व्यवस्थापन गर्नुभयो, चुहावट नियन्त्रण गर्नुभयो, राजस्वमा वृद्धि गर्नुभयो, विद्युत प्राधिकरणलाई नाफामा लगेको कुरा स्थापित गर्न खोज्नुभयो। यी कुराहरू छ, बिचमा केही विवादका कुराहरू आएलान्, उर्तीपुर्तीका आएलान्, के होला त्यो अख्तियारले केही मुद्दाहरू दायर गरेर होला, त्यो उसको म्याटरको विषय हो। तर हर्क साम्पाङज्यू र उहाँको कतिपय कुराहरूमा नेचर मिल्छ, उहाँहरू सहकार्य गरेर जानु राम्रो। बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङहरू मिलेको राम्रो हुन्छ, किनभने मलाई जहाँसम्म लाग्छ पोलिटिकल नेतृत्व हर्क साम्पाङको नेतृत्वमा हुन्छ, प्रशासनिक नेतृत्व चाहिँ कुलमान घिसिङले गरेर उहाँहरू श्रममा अहिले जोडिएको अवस्था पनि छ। मैले तपाईँको भिडियो पनि हेरेँ होइन, यो म उहाँहरूलाई आशीर्वाद शुभकामना दिन्छु, उहाँहरू युनाइटेड भएर जानु राम्रो हुन्छ। किनभने एक हिसाबले भन्दा कुलमान घिसिङको पनि एउटा छवि प्रज्वलित छ। अब यतापट्टि मैले देख्दाखेरि महावीर पुन पनि त्यो टिमसँग कतै न कतै एट्याच भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू समुच्च रूपमा मिलेर जानु बहुत राम्रो हुन्छ। मिल्नुहोस्। अब अहिले वैकल्पिक तेस्रो प्रजातान्त्रिक धारको जरुरी छ, लोकतान्त्रिक धारको जरुरी छ। उहाँहरू जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनुपर्छ भन्ने पक्षमा भएको हुनाले मिलेर जानु सोरै आन राम्रो होइन। यहाँले भनिहाल्नु जस्तै महावीर पनि कहीँ न कतै हर्क साम्पाङसँग अलिक क्लोजै देखिन्छ, नजिकै देखिन्छ होइन अरू भन्दाखेरि। अस्ति तपाईँको यहाँ ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध पनि उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको थियो महावीर पुनजीले। दीपक खड्का त ऊर्जा मन्त्री हुन होइन, सांसद हुनु पनि लायक मान्छे होइनन्, म तपाईँलाई भनिदिन्छु। किनभने मरेर बितेर जानुभयो स्वर्गवासी वसन्तमान सिंह अधिकारीले भन्नुहुन्थ्यो, उहाँ राप्रपा छेर्न खुट्टो उचालिरहनु भएको थियो। दीपक खड्का हो। अनि त्यसपछि सूर्यबहादुर थापाको जनशक्ति पार्टीमा छिर्न खोज्दाखेरि कुनै के ताल नमिलेर सुशील कोइरालालाई गाडी गिफ्ट गरेर उहाँ काङ्ग्रेसमा एट्याच भएको, त्याग तपस्या गर्ने कैयौँ छन्, भाँडमा गए। अब दीपक खड्काले तर के गरेर गए? दीपक खड्काको इन्टेन्सन भनेको उर्तीपुर्ती हो, दीपक खड्कामा सोच भिजन छैन र उनी एक हिसाबले असफल ऊर्जा मन्त्री हुन् र उनले राम्रो गरेनन्। कुलमान घिसिङमाथि पूर्वाग्रह साधेको हुनाले वास्तवमा नैतिकताको आधारमा राजीनामा दिनुपर्ने चाहिँ यो दीपक खड्काले हो। नैतिकतै नभएपछि के लाग्छ? तर अझै उनी आफ्नै जिकिर त्यो त यस्तो पदको दम्ब हो, अहङ्कार हो। पदमा रहन्जेल फ्याउ फ्याउ गर्छन्, बाघ जस्तो गर्जिन्छन्, पदबाट बाहिर निस्केपछि वनमुसा जस्तो हुने हो नेपालका मन्त्रीहरू होइन। नैतिकता सुकेनास लगाइसकेपछि त त्यही न हो। तर कुलमान घिसिङले त म कुनै पनि पार्टीमा छुइनँ भनेर भनिसक्नु भएको छ। तर कता कता चाहिँ माओवादी केन्द्रका साथीहरूले होइन हाम्रो माओवादी केन्द्रका मान्छे हुन् भनेर पनि धेरैले उचाले, धेरै बोके। हिजोको दिन तपाईँको माओवादी केन्द्रले त्यो ठाउँमा ल्याए होला, चिलिमी हाइड्रो पावरबाट रेस्ट गरेर बस्नु भएको कुलमानलाई त्यहाँ ल्याउने त माओवादीकै केही कार्यकर्ता नेताहरू होलान्। तर उहाँले त्यो ठाउँमा ल्यायो भन्दैमा उनी माओवादी भनेर धेरै दाबी गरे, तर होइन रहेछ नि त होइन। यस्तो हो, अब आस्था विचार भोट गर्ने कुरामा उहाँ कहाँ हुनुहुन्थ्यो त्यो बेग्लै कुरा हो। अब उहाँ राप्रपा नेता बुद्धिमान तामाङको ज्वाइँ, त्यस अर्थमा उहाँ राप्रपा हो त होइन होला नि त होइन। अनि रामेछापमा जन्मिनु हो, उहाँको बुवा दाजुभाइ जम्मै संयुक्त जनमोर्चामा हुनुहुन्थ्यो। तपाईँलाई म फ्याक्ट भनिदिन्छु, कमल चौधरीजीको इर्द गिर्दमा हुनुहुन्थ्यो। उहाँको पनि आस्था त्यता थियो होला। जनमोर्चाको विस्तारित रूप भनेकै माओवादी हो। अब उहाँलाई माओवादीको ऊर्जा विभागको सचिव बसेको भनेर आरोप पनि लगाए होइन त्यतिखेर। अब त्यो के हो, कि त माओवादीको कमिटीले जान्दछ, पम्फा भुषाल त्यसको प्रमुख हो, कि त अब राम जाने उहाँलाई थाहा होला। तर जेसुकै होस् होइन होला भन्नुपर्छ, किनभने उहाँले जागिर खानुभयो, एमडी हुनुभयो। त्यसपछि अब जागिरे मान्छे के को कमिटी धारण गरेर हिँड्नु र? हुन त कर्मचारीको ट्रेड युनियन पनि छ, आधिकारिक ट्रेड युनियनहरू, त्यहाँ उहाँ आबद्ध भएको देखिँदैन थियो। खैर, उहाँको पोलिटिकल आइडेन्टिटी एक्सपोज नभएको हुनाले अहिले उहाँको स्वतन्त्र छवि बनेको छ र हर्क साम्पाङज्यूसँग प्याचअप गर्दा त्यो नेचुरल हुन्छ, उहाँ अगाडि बढ्दा राम्रो। जसरी विद्युत प्राधिकरणको कुराहरू पनि उहाँले भन्नुभएको छ बिस्तारै खुल्दै जान्छ भन्नुभएको थियो हामीसँगै कुराकानीमा होइन। यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयभन्दा अघिल्लो दिन मात्रै हामीले उहाँसँग कुराकानी गरेका थियौँ। कुराकानीको क्रममा यो सबै बिस्तारै खुल्दै जाने क्रम हो, खुल्दै जानेछ, यथार्थ के हो भन्नुभएको थियो।
के खुल्ला त अब? होइन यस्तो हो, अब अहिलेको कार्यकारी निर्देशक अहिलेको एमडी हितेन्द्रदेवज्यूले श्वेतपत्र जारी गर्नुभयो। त्यसमा 3-4वटा मेजर कुराहरू छन्, मेरो हातमा श्वेतपत्र पनि छ होइन। त्यसपछि अब यो ग्रस प्रफिट र नेट प्रफिटको कुरा छ। वास्तवमा विद्युत प्राधिकरणमा फेक प्रफिट देखाइयो भन्ने उहाँहरूको जिकिर छ। अर्को कति मेगावाट हाइड्रो जोडियो त नेसनल ग्रिडमा, वास्तवमा हल्ला बढी भयो, स्टन्ट बढी भयो भन्ने कुरा पनि छ। यी कुराहरू छोडिदिउँ, तर एउटा कुरा पक्का के हो भने मुकेश काफ्लेले लथालिङ्ग बनाएर इन्भर्टर व्यापारीहरूलाई पोसेर इन्भर्टर व्यापारीको इसारामा जुन ढङ्गको विद्युत माफियाको सेटिङ थियो त्यो सिन्डिकेट तोड्न चाहिँ कुलमान घिसिङको महान योगदान छ। उहाँले लोड सेडिङ मुक्त गरेको हो, त्यसको क्रेडिट उहाँलाई दिनुपर्छ। त्यसो त सरकारलाई पनि क्रेडिट होला, कल्ला होला, कसो गर्ला, तर उहाँले राम्रो म्यानेजरियल स्किल देखाएर 18 घन्टासम्म लोड सेडिङको समुद्रमा डुबेको देशलाई मुक्त गर्नुभयो। तर अहिले अब हुन त कुलमानजीकै कार्यकालको अन्तिमतिरदेखि लोड सेडिङ झ्याप्प बत्ती जाने क्रम थियो। अब अहिलेको यो विद्युत ऊर्जा सङ्कटमा धान्दैन। तपाईँलाई थाहा छ इभी गाडी आइसकेपछि त झन् ऊर्जा सङ्कट चौडिएको छ, झन् बढी विद्युत खपत भइरहेको छ, देशमा घरहरू बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि यसको दीर्घकालीन समाधान गर्न एसियन इन्स्टिच्युटबाट पढेको भनिएको टप्पर भनिएको हितेन्द्रदेवजीले कुलमानजीको हट सिटमा बसिसकेपछि उहाँले गर्ने दायित्व धेरै छ। उहाँले कामले प्रमाणित गर्नुपर्छ, गफ गरेर हुँदैन। ऊर्जा सङ्कट हल गर्न उहाँले के गर्ने हो अब काम गरेर देखाउनुपर्छ, गफ गरेर हुँदैन। पक्कै पनि सर, यो विषयमा म धेरै लम्बाइ चौडाइ कुरा गरिनँ। हुन त हिजोको दिनमा कुलमान घिसिङले इन्डक्सन चुल्हा बढीभन्दा बढी प्रयोग गर्नुहोस्, गाडी चार्ज इलेक्ट्रिक गाडी किन्नुहोस् भनेर उहाँले आह्वान गर्नुभएको थियो। कैयौँ मेगावाट बिजुली खेर जान्थ्यो बर्खा टाइममा होइन। अब अहिले पनि बर्खा लागिसकेको अवस्था छ। यति बेला भर्खर मात्रै 1-2 दिन भयो अहिलेका यो एमडी हितेन्द्र आइसके पछाडि भारतमा बिजुली बेच्न सुरुवात गरिएको छ। यो गत वर्षकै निरन्तरता हो, कुनै नयाँ होइन। ठिक छ सर, त्यो त्यतातिर जान चाहिनँ। म अलिकति यता आउन चाहेँ। अहिले हर्क साम्पाङले एउटा स्टेटस लेख्नु भएको रहेछ, धरानमा किन एयरपोर्ट नबनाएको भनेको त 10-10 अर्ब भ्रष्टाचार गरेर मात्रै बनाउने नीति रहेछ। तर मेरो पालिकामा 10 अर्ब त के, 1 रुपैयाँ मात्रै भ्रष्टाचार गरे। रेलिङमा झुन्ड्याएर किक बक्सिङ सिक्ने प्लास्टिक ब्याग बनाएर पिना बनाउने नीति छ, अनि बनाउँछ त कुरा बुझ्यो सरकार भनेर। उहाँ चाहिँ लगभग सुशासनको मामिलामा उत्तर कोरियाको मोडल फलो गर्नुपर्छ। डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया दण्ड नै दिनुपर्छ, भौतिक दण्डै दिनुपर्छ भन्ने पक्षमा जानु हो। अब यो उहाँको आर्गुमेन्ट हो होइन। तर उहाँ भ्रष्टाचारको सख्त खिलाफमा हुनुहुन्छ, जिरो टोलरेन्सीको नीति अप्नाइरहनु भएको छ भन्ने कुरो देखिन्छ। र अब एयरपोर्टको सवालमा उहाँको स्पष्ट चट्टानी अडान छ कि धरानमा एउटा क्षेत्रीय स्तरको विमानस्थल चाहिन्छ र बर्खामा त्यसले धान्न सक्दैन। यता विराटनगरकोले पनि धान्न सक्दैन, यता झापाकोले पनि धान्न सक्दैन। त्यसकारण धरानमा विमानस्थल बनाउनुपर्छ भन्ने उहाँको स्पष्ट मान्यता छ। तर उहाँले यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा भन्नुभयो होला त्यत्रो घपला भयो भनेर होइन, त्यो उदाहरण दिए होला। खैर त्यो आरोप मात्रै होइन, अब त्यसको विषयमा छानबिन हुन्छ। संसदीय उपसमितिले एउटा प्रतिवेदन दिएको छ, आशा गरौँ अख्तियारले पनि त्यसलाई एउटा टुङ्गोमा पुर्याउनेछ। हजुर, फेरि उहाँले एउटा लेख्नु भएको छ, एउटा नेताको छोरीले म बिरुवा रोप्ने फुल रोप्नेलाई भिजन नभएको भन्दै थियो। उनीहरूको भिजन चाहिँ मैले फुल रोपेको ठाउँमै आएर झन्डा रोप्नु चाहिँ भिजन रहेछ। अब के भन्नु, मुलुक कता जाला अब भन्नु? एक्ज्याक्टली सही हो। उनीहरूले त विकास निर्माण प्रगति उन्नति भन्ने कुरो त उनीहरूको शब्दकोशमै छैन। उनीहरू वितण्डा गर्छन्, उनीहरू हाहाकार गर्छन्। हर्क साम्पाङजीले फुल रोपिरहनु भएको छ, फुलबारी बनाउनु भएको छ, वृक्षारोपण गर्नुभएको छ, प्राकृतिक सन्तुलन गर्नुभएको छ, जैविक सन्तुलन गर्नुभएको छ, जनतालाई राहत दिनुभएको छ, भ्रष्टाचार मुक्त समाजको कमिटमेन्ट व्यक्त गर्नुभएको छ, श्रम संस्कृतिलाई स्थापित गर्नुभएको छ। तर यिनीहरूले गर्ने भनेको तोडफोड, हिंसा, आगजनी अनि त्यसपछि हाहाकार, यति नै हो। यो कुरोबाट मुक्त गर्नुपर्छ देशलाई। हजुर, म अन्त्यतिर आएँ सर, एउटा मात्रै प्रश्न सोधेँ, पानी पनि आउनु लागिरहेछ। जीवी राईलाई सहकारी सहित बनाइसके कि क्या हो? आउने बित्तिकै पोल खुल्छ भनेर उसको हत्या भइसकेको हुनसक्छ। जीवित भएको भए त पक्राउ पर्ने होइन र जनताले भन्नुभएको छ। अनि यो त अब बोल्नुपर्ने हो कि जीवी राई मिल्ने कि नमिल्ने त्यो थाहा यस्तो जीवी राईलाई खोज्छौँ भनेर रवि लामिछाने पनि कुर्सीमा सत्तामा हुँदा भन्नुभयो, हामी तुरुन्त समारोह ल्याउँछौँ भन्नुभयो। अब टाइ फिस हात्या फुस्सा। अहिलेको सरकारले पनि खोज्छौँ भन्छ, तर आकाश पाताल धुई पाताल कता खोजिरहेको छ थाहा छैन। अब स्यालको सिंह बेपत्ता भए चाहिँ लापत्ता बेपत्ता हुनुहुन्छ। तर जीवी राईको अस्तित्व, उनको पहिचान, उनी लुकेको स्थलको बारेमा
नेपाल प्रहरी इन्टरपोल लगाएर अनुसन्धान गरेर पक्रिएर ल्याउने कुरामा कोही बाधक बन्नु हुँदैन। उनी जहाँ छन् उनी नआइकन यो सहकारी प्रकरण टुङ्गिँदैन पनि उनलाई छिटोभन्दा छिटो गिरफ्तार गरेर ल्याउनु पर्यो। हर्क साम्पाङज्यूले गरेको व्यङ्ग्य ठिक छ। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू।